माइक लिएर हिँड्दैमा हेलो हेलो गर्दैमा दुई चार कुरा बोल्दैमा मान्छे पत्रकार भइँदैन। पत्रकारको लागि त लाइसेन्स चाहिन्छ, पत्रकारको त कार्ड हुन्छ होइन। पत्रकार त एउटा व्यवस्थित मान्छे हो नि त पत्रकार भनेको त। त्यो कारणले गर्दाखेरि त यो अहिलेको यी विकृतिहरू देख्दाखेरि चाहिँ तिनलाई पत्रकारिताभित्र मिसाउन पनि मिल्दैन, तिनलाई पत्रकार भन्ने पनि होइन। ए बाबा के प्रश्न गरे मान्छेले जोरसित गर्नु पाइन्छ, जोरसित गर्नु पाइन्छ मान्छेलाई अलिकति चुनावमा भन्नलाई फेरि देवबहादुर पौडेलको कहाँबाट कुरा रहेछ मान्छेले जोरसित गर्नु पाइन्छ भने धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने मनै हो भन्नलाई, होइन भने नेपाली नभन वीरको छोरा लक्ष्मा नगन। हामीलाई थाहा छ यो बाटो चिप्लेढुङ्गा बाटो यो बाटो चाहिँ गाडी जान्छ, लेक साइड जान्छ। लेक साइड भन्ने गाडीले छोरेपाटन भन्छ ब्लाइन्डलाई देखेपछि। त्यो परिस्थिति थियो। मेरो सङ्घर्ष चाहिँ यहाँनिर नै भयो कि रजनीजी। जस्तै के भयो भन्दाखेरि मैले चाहिँ पैसा पनि कमाउनु पर्ने भयो, करियर पनि बनाउनु पर्ने भयो होइन, अनि अधिकारको लागि पनि लड्नु पर्ने भयो कि होइन। यी तिनवटा कुराहरूले गर्दाखेरि मेरो करियर डिस्टर्ब भएको चाहिँ त्यसरी खासमा। झन्डै 6 महिना वर्ष दिन जति मैले त्यहाँ मासब एफएममा कार्यक्रम गरेँ, एउटा साप्ताहिक कार्यक्रम गरेँ। त्यस पछाडि एसएलसी पछाडि चाहिँ मैले कन्टिन्यू, त्यति बेला अलिक गाह्रो थियो। हामीले एउटा पर एपिसोड 75 रुपियाँ पाउँथ्यो आधी घन्टाको, अनि त्यो चार हप्तामा 300 रुपियाँ हुन्थ्यो कि होइन, 300 रुपियाँसम्म। अनि त्यसलाई गरेर 1200-1300 रुपियाँ बनाएर अनि 1300मा मैले मन्थली भात खान्थेँ। यो डक्टरी भाषामा चाहिँ जन्मजाति भन्दो रहेछ। तर 3 वर्षको उमेरमा यो माथि चट्याङ पर्दाखेरि मिल्किनीले ज्योति खाइदिएर चाहिँ त्यस दिनबाट म पूर्ण दृष्टिविहीन को यात्रा यो जगतमा गरिरहेको छु। खोज मिडियाको खोजी तपाईहरूको साथ। नमस्कार, म रजनी तामाङ। दर्शकवृन्द, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, स्रष्टा, सर्जकहरू खोजी गर्ने क्रममा आज हामीले यस्तो व्यक्तिलाई तपाईहरूको माझमा खोजी चिनाउन ल्याइसकेकी छु। दर्शकवृन्द, उहाँ विगत धेरै वर्षदेखि सञ्चारकर्मीमा एकदमै लागिरहनु भएको छ र उहाँ राष्ट्रिय दलित पत्रकार सङ्घ गण्डकी प्रदेशका सहसचिव, गण्डकी प्रदेश नेत्रहीन सङ्घका बोर्ड मेम्बर, प्रेस चौतारी कास्कीका बोर्ड मेम्बर, एक दृष्टिविहीन सञ्चारकर्मी सूर्य बहादुर परिवारज्यू हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। तपाईं हाम्रो सोच र नयाँ खोज। सर नमस्कार, स्वागत छ यहाँलाई खोज मिडियामा। नमस्कार। खोज मिडियालाई अनि रजनी तामाङजी तपाईँ सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। खोज मिडियामा मलाई पनि खोज्दै आउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, तपाईँलाई पनि धन्यवाद। टाढाबाट आउनुभएको छ। तपाईँको जन्मघर चाहिँ कहाँ भन्नुभयो सर? मेरो चाहिँ साबिकको धिताल गाविस, हालको माछापुछ्रे गाउँपालिका वडा नम्बर 9 भएको छ। अहिले चाहिँ वडा नम्बर 6 भएको छ। त्यति बेला वडा नम्बर 9मा हो, अस्ताम भन्ने ठाउँमा हो। 2046 सालको फागुन 5 गतेको मेरो जन्म हो। र म जन्मजात यो डक्टरी भाषामा चाहिँ जन्मजाति भन्दो रहेछ। तर 3 वर्षको उमेरमा यो माथि चट्याङ पर्दाखेरि मिल्किनीले ज्योति खाइदिएर चाहिँ त्यस दिनबाट म पूर्ण दृष्टिविहीन को यात्रा यो जगतमा गरिरहेको छु। त्यो बेला तपाईँले आँखा देख्दै हुनुहुन्थ्यो होइन? त्यसपछि तपाईँले आँखा देख्न सक्नु भएन। त्यसपछिको यात्रा चाहिँ तपाईँको कस्तो रह्यो? अब एउटा यस्तो भयो, अब त्यति बेला चट्याङ लाग्यो, मम्मीको त्यहाँ ठाउँको ठाउँ डेथ भयो मम्मीको। अब त हस्पिटल जाने यस्तो अलिकति पनि थिएन होइन, अवस्था पनि भएन। र त्यहाँ आसपासमा पनि त्यस्तो खासै थिएन, मेडिकलहरू पनि अहिले जस्तो थिएन होइन। अनि त्यस पछाडि उहाँ मम्मीको डेथ भयो। अनि बाबाले चाहिँ अब अर्को मम्मी बिहे गर्नुभयो। अनि म चाहिँ अब अलि समय चाहिँ मलाई एकदमै गाह्रो भयो। किन भन्दाखेरि अब आँखा नदेख्ने मान्छे, अब मलाई अलिकति समाजले अलिकति प्रयोग गर्ने शब्दावलीहरू पनि त्यस्तै एकदम नमिठो हुन्थ्यो होइन। एकदम घोषपेच, मनलाई एकदमै पिन्च गर्ने शब्दहरू के बढी होइन।
त्यस्तो खाले प्रयोग गर्ने। अनि त्यस पछाडि मलाई त्यो खानामा यस्तो राम्रो मिठो यस्तो मलाई टाइममा त्यस्तो पनि हुन्थेन। मलाई कतिपय बखतमा अब अर्काको जुठो भात होइन त्यस्तोहरू पनि त्यो परिस्थितिहरू पनि पर्थ्यो। तर बिस्तारै अब दृष्टिविहीनहरूले पढ्ने स्कुल छ भन्ने कुरा कोही साथीभाइ मार्फत हाम्रो बुवाले थाहा पाउनुभयो। मैले थाहा पाएर अनि मलाई कुणवर प्राविमा जोइन गरिदिनु भयो। यो 52-53 सालको कुरा हो। अनि त्यस पछाडि म अब प्राइमेरी लेभल चाहिँ म त्यहीँ कुणवरमा पढेँ। अनि त्यस पछाडिको यात्रा फेरि अब माध्यमिक तह पढ्नको लागि फेरि मलाई गाह्रो पर्यो। अनि यहाँ तत्कालीन सिड फाउन्डेसन नेपाल भन्ने यो संस्थाको त्यो तत्कालीन अध्यक्ष दामोदर भक्त थापाज्यूले चाहिँ मलाई पढ्नको लागि हेल्प गर्नुभयो, त्यो आर्थिक सहयोग गर्नुभयो। तर अब त्यो सहयोग चाहिँ फेरि अब उनीहरूले चाहिँ जे सम्झौता थियो त्यो सम्झौता अनुसार चाहिँ मन्थली 1000 रुपिस मात्रै थियो। तर उहाँले त मलाई क्याम्पस पनि पढाइदिनु पर्ने थियो होइन। तर क्याम्पस पढ्दाखेरि त्यो खर्चले पुग्दैन थियो। त्यो नपुग्ने भएपछि अनि म स्कुल पढ्दाखेरि मैले एकचोटि चाहिँ निःशुल्क उद्घोषण तालिम खुल्यो भन्ने विज्ञापन सुनेको र त्यो सुने पछाडि म चाहिँ स्कुलबाट अब जस्तो बाहिर निस्किन पाइँदैन थियो होइन। अनि दिनौँ एउटा बहाना गरेर म चाहिँ निस्केर ट्रेनिङ लिन जान्थेँ। ट्रेनिङ लिएर म चाहिँ अब सेलेक्टेड पनि भएँ। अनि म चाहिँ अब त्यस दिनबाट झन्डै 6 महिना वर्ष दिन जति मैले त्यहाँ मासब स्ट्याफमा कार्यक्रम गरेँ, एउटा साप्ताहिक कार्यक्रम गरेँ। त्यस पछाडि एसएलसी पछाडि चाहिँ मैले कन्टिन्यू, त्यति बेला अलिक गाह्रो थियो। हामीले एउटा पर एपिसोड 75 रुपियाँ पाउँथ्यो आधी घन्टाको। अनि त्यो चार हप्तामा 300 रुपियाँ हुन्थ्यो कि होइन, 300 रुपियाँसम्म। अनि त्यसलाई गरेर 1200-1300 रुपियाँ बनाएर अनि 1300मा मैले मन्थली भात खान्थेँ त्यति बेला होटलमा, मन्थली भात खाएर। अनि त्यसरी चाहिँ सुरु गरेको पत्रकार। त्यही त अब तपाईँ एउटा दृष्टिविहीन पनि हुनुहुन्छ होइन। जुन बेला तपाईँको आमा बित्नुभयो त्यसपछि बाबाले कान्छी आमा ल्याउनु भयो, त्यसपछि तपाईँले जुन दुःखहरू भोग्नुभयो, अब तपाईँले अघि पनि भन्नुभयो जुठो खानाहरू पनि मैले खानुपर्ने जस्तो कुरा पनि गर्नुभयो होइन। त्यो चाहिँ के कान्छी आमाको व्यवहार देखाउनु भएको अथवा तपाईँले आँखा नदेख्ने भएर त्यो खालको पीडा भोग्नु पर्यो? त्यसो चाहिँ दुइटै हुनुपर्छ त्यो। किनभने अब तत्कालीन अब अहिले यस्तो होला, यस्तो ठाउँमा काम गर्ला, यस्तो खाले परिस्थितिको मान्छे होला। अहिले म धेरै सङ्घ संस्थामा छु, तपाईँले अहिले अघि नाम उच्चारण गर्नुभयो होइन। राष्ट्रिय दलित पत्रकार सङ्घमा पनि छु। यसै गरी नवमती दृष्टिविहीन बाजा समूह भन्दा पनि हामीले सुरुवात गरेका छौँ। दृष्टिविहीन साथीहरूलाई त्यहाँ चाहिँ क्रियाशील गराउनु पर्यो, पेसा वैकल्पिक पेसाको रूपमा गर्न सकिन्छ भनेर त्यसलाई हामीले त्यसरी गऱ्यौँ। अब त्यो यो होला यस्तो ठाउँमा होला। अहिले म अधिकारको क्षेत्रमा काम गर्छु होइन। त्यो अधिकारको क्षेत्रमा काम गर्दाखेरि यो ठाउँमा आइपुग्ला यो भन्ने कसैलाई पनि त्यस्तो खाले सोचहरू थिएन होइन। अहिले अब म स्वावलम्बी एक किसिमले मेरो आफ्नो एउटा परिवार छ, परिवार लिएर म यहाँ भाडामा बसिरहेको छु होइन। म यी मेरा कति बाध्यताहरू छन्। जस्तै अब मैले फ्यामिलीहरू हेन्जामा बस्नु भएको छ होइन, दाजुभाइको पनि छोराछोरीहरू छन्। तर मलाई लाग्छ मैले छोराछोरीलाई वातावरण अलिक फरक खाले वातावरण दिनुपर्छ होइन। न कि भोलि मेरो बाउ दृष्टिविहीन भएर पत्रकारिता गरेर मलाई यस्तरी पढायो भनेर उनीहरूले आफ्नो करियर राम्रो बनाउन सकोस् होइन। अनि नत्र मैले नै वहीँ लगेर उनीहरूलाई पढाउन सक्छु, तर के हुन्छ त्यस पछाडि उनीहरूको वातावरण बिग्रिन्छ होइन। अब जसरी मलाई अरूले जुन व्यवहारहरू गर्छन् त्यो त देख्ने गरेर प्रष्ट मुखले पो भन्दैनन् त। तर आँखा हेर्ने दृष्टिकोण त कस्तो छ, के छ, कसो छ भनेको त देख्ने मान्छेलाई मात्रै पो थाहा हुन्छ। ती कुराहरूले गर्दाखेरि त्यो वातावरण चाहिँ अलिकति धमिलिन्छ भनेर म चाहिँ अहिले भाडामै बसेर पनि छोराछोरीको भविष्य बनाउने कोसिस गरिराखेको छु। यद्यपि अपेक्षा गरौँ अब मेरो बुवाले त मलाई कस्तो चाहनुहुन्थ्यो त्यो चाहेअनुसारको पाउनु भयो कि भएन, तर म चाहिँ मेरो छोराछोरीलाई त्यस्तो होस् भन्ने चाहिँ चाहन्छु। तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ कि तपाईँ आफै दृष्टिविहीन हुनुहुन्छ होइन, त्यो दुःखबाट गुज्रेर आउँदाखेरि अहिले जिन्दगीमा तपाईँ धेरै अगाडि बढ्नु भएको छ होइन। त्यो बेलाको समय र अहिलेको समय धेरै परिवर्तन भइसकेको छ। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको लाइफलाई चाहिँ के लाग्छ? मलाई त यस्तो हो, मलाई चाहिँ के हो भने मान्छेको सोच बदलिएको छैन हेर्नुहोस् है। जस्तै म बाटोमा हिँडिरहेको हुन्छु र म तपाईँ एकदम रियालिटी भन्दैछु त्यो तिनवटा कुराहरू है होइन। यो मैले भनेको सबै कुरा रियालिटी नै हो, अबको कुरा पनि म रियालिटी भन्दैछु। म बाटोमा हिँड्छु, बाटोमा हिँड्दाखेरि चाहिँ मेरो अब यही ड्रेसमा अहिले जसरी तपाईँले देख्नु भएको छ यही ड्रेसमा म हुन्छु। अनि केही लेडिजले भन्नुहुन्छ
मान्छे त ह्यान्डसम रहेछ तर के गर्ने आँखा नदेख्ने रहेछ हो। यस्तो वर्डहरू युज गर्दाखेरि के लाग्छ भने यदि म देख्ने भएको भए त उहाँले मलाई प्रपोज गर्ने रहेछ नि त होइन। यदि म देख्ने भइदिएको भए त म उहाँको जीवनमा होइन म एउटा साथ दिने साथीको रूपमा जान सक्ने रहेछु नि त। तर मेरो सबै कुरा स्ट्यान्डर्ड त रहेछ, मेरो लवाई खवाई सबै कुरा स्ट्यान्डर्ड त रहेछ, तर यति भिजन नभएको कारणले गर्दाखेरि उहाँले मलाई रिजेक्ट गर्न सक्ने हुने भयो कि होइन। भन्नु कि मान्छेको सोच के छ भने उसले के गर्न सक्छलाई चाहिँ मान्छेले कहिल्यै पनि प्राथमिकता राख्दैन के चाहिँ गर्न सक्दैन त्यो कमजोरी पक्ष मात्रै मान्छेले जहिले पनि कमजोरी पक्ष अगाडि ल्याएर। जस्तो जाहिर खान जाहिर खानलाई गयो तपाईँ देख्नुहुन्न खै यस्तो टाइपको कुराहरू हामीले कति भोग्थ्यौँ क्या पहिला होइन। अनि अब अहिले पनि सायद रोजगार प्राइभेट सेक्टरमा रोजगार खोज्न गयो भने त्यही हुन्छ परिस्थिति। तर मान्छेहरूको सोच बदलिएको छैन होइन। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँको बाहिरी रूपलाई मात्रै हेर्नुभयो कि भित्री रूपलाई देख्नु भएन उहाँहरूले? जस्तै मैले जुन स्टेसनमा काम गर्छु 3 एन्जल्स कम्युनिटी रेडियोमा काम गर्छु त्यहाँ मैले काम गर्दाखेरि मैले टोटल प्रोग्राम रेकर्डिङ एडिटिङ मिक्सिङदेखि लिएर पुरै फाइनल गरेर मैले टेक्निसियनलाई बुझाउँछु कि होइन। तर त्यो कुरा त किनभने अपर्च्युनिटी दिएर पो जानेको हो त होइन। अपर्च्युनिटी नदिएको भए त म आज यो स्थानमा हुन्थेन, तपाईँले पनि त मलाई खोजी अन्तर्वार्ता लिन आउनुहुन्थेन नि त होइन। त्यो कारणले गर्दाखेरि सोच चाहिँ मान्छेलाई के चाहिँ गर्न सक्छ भन्ने कुरालाई चाहिँ एकदम प्राथमिकमा राख्नुपर्छ। गर्न सक्दैन भनेको नभएको कुराहरू त मलाई नै आँखा देख्न मन छ नि, मलाई आँखा देख्न मन छ, मलाई समाजमा अहिले यति बेला मलाई टाइम टु टाइम अफिस जानु परेको छ, मलाई स्कुटर चलाउन मन छ, मलाई प्राइभेट कारमा हिँड्न मन छ होइन। आवश्यकता त मेरो के छ नि होइन। तपाईँले अघि अस्ति त्यो लेडिजले भनेको जस्तै मलाई त्यस्तै खाले मान्छे चाहिए पनि हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो परिस्थिति त्यस्तो भएको हुनाले मान्छेले चाहिँ होइन जे गर्न सक्ने कुरालाई चाहिँ एकदमै प्राथमिकतामा राख्नुपर्छ, दिनुपर्छ। अब यो राष्ट्रिय दलित पत्रकार सङ्घमा आउँदाखेरिमा पनि पछि चाहिँ समावेशीका कुराहरू ल्याएर अलिकति भयो, तर मलाई त्यति बेला पनि अगाडि बढ्न दिएको होइन खासमा। तर म आफैले होइन म यो मान्दिनँ, म चाहिँ अस्वीकार्य छ, म यो कार्य समिति मान्दिनँ, म चाहिँ कार्य समितिमा आउने यत्रो वर्ष मैले सङ्घर्ष गरेँ, आखिर के पहिलोचोटि दलित पत्रकार सङ्घ खुलेको छ अनि मलाई समूहमा नमिसाउने, बोर्डमा नल्याउने, यो म मान्दिनँ भनेपछि बल्ल त्यस पछाडि हेरफेर भएको कार्य समिति होइन। त्यो एउटा मान्छेलाई त्यही हो कि उहाँ त्यो के छ भन्दाखेरि हुँदैन, उहाँलाई राख्यो भने यस्तो ठाउँमा लिएर जानुपर्छ, उस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ। मान्छेको कति बेला के हुन्छ लाइफमा कसलाई के टुङ्गो छ होइन। 3 वर्षसम्म त देख्थेँ त मैले आँखा होइन। प्राकृतिक प्रकोप त बाजा बजार आउँदैन भन्ने त्यो अब मिल्किँदाखेरि मलाई चेतना थिएन होला, म बिस्तारामा सुतिरहेको थिएँ होला, उतार्नु पर्दा पजेर सुत्दाखेरि ज्योति खाइदियो, त्यो त मेरो दोष भएन नि त होइन। त्यसले गर्दाखेरि मलाई त्यस्तो लाग्छ। र लाइफ भनेको चाहिँ एकदम स्ट्रगल हो, सङ्घर्ष हो होइन। सङ्घर्ष गर्नुपर्छ। मैले त्यति बेला बुवाले पोखरा लगिदिनु भयो, त्यस पछाडि मैले दामोदर भक्त थापालाई कोट्याउन सकेँ, उहाँले मलाई पढ्ने वातावरण मिलाइदिनु भयो। पछि फेरि कलेज आएपछि मिडियामा काम गरेर थपथाप गरेर मैले खाजा खान्थिनँ, मैले खाजा खाने पैसा हुन्थेन, मैले 12 बजे भात खान्थेँ बिहानको, बेलुकाको चाहिँ 8 बजे भात खान्थेँ। त्यो भनेको के भने बिहानदेखि बेलुकासम्म कभर हुन्छ भनेर त्यस्तो गरेर गरेको। अनि अब अलिकति गरिबीले पनि मान्छेलाई पाठ सिकाउँछ होइन। अब नेपालमा अहिले पनि यो जातीय विभेद चाहिँ छ होइन, कतिपय ठाउँहरूमा एकदमै धेरै नै छ। तर तपाईँले यो सङ्घ संस्थाहरूमा काम गर्दै गर्दा कुनै ठाउँमा अब तपाईँ दृष्टिविहीन हुनुहुन्छ भनेर पनि उहाँहरूले काम दिन हिचकिचाउनु भयो होइन। अब तपाईँ एउटा दलित पनि हुनुहुन्छ, त्यही भएर कुनै संस्थाहरूले अहिले पनि यो दलितलाई छुट्याएको हुनाले, जातीय विभेद गरेको हुनाले तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? अब यो म भन्छु यो सङ्कीर्ण सोच हो कि। र जातीय विभेदका पछाडि हिन्दू धर्म कुनै न कुनै हिसाबले दोषी छ, जोडिन्छ। अब तपाईँ एकजना लेडिज हुनुहुन्छ, तपाईँ लेडिजलाई तपाईँको मन्थली पिरियड हुँदाखेरि तपाईँले के गर्नुपर्छ भन्दाखेरि आराम गर्नुपर्छ भन्ने अर्थमा ठिक हो, पोसिलो खाने कुराहरू खानुपर्छ भन्ने कुरामा ठिक हो। तर त्यो मान्छेले खानै पकाउनु हुँदैन, भान्सामै जानु हुँदैन भन्ने अर्थ त होइन नि त होइन। त्यो आपतकालीन पऱ्यो भने त भोलि उसैले पकाएको खानुपर्छ त होइन। अनि उसलाई त्यस्तो ठाउँमा अपवित्र बनाएर उसको त्यो त एउटा स्वास्थ्य हो, हेल्दी मान्छे हो, त्यो कुरा प्राकृतिक रूपमा हुन्छ। त्यो कुराहरूलाई त हाम्रो समाजले त अब त्यस्तो भयो भने मान्छेलाई छाउगोठमा लएर राखिदिने हेर्नु त त्यही कारणले कति मान्छेको ज्यान गइराखेको छ यो चिसोमा होइन। त्यो सोच त्यस्तो भएको कारणले अब हामी पनि के छ भन्दाखेरि अन्तर्जातीय विवाह पनि सम्भव त हुँदो रहेछ नि त, हाम्रो समाजमा देखेकै छौँ हामीले
होइन मेरै साथी हुनुहुन्छ कति अन्तर्जातीय विवाह गर्दा फरक पर्दो रहेछ सबै कुरा भनेको सोच हो होइन तर अहिले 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 हामीले देख्यौँ अस्ति भर्खरै लकडाउनको पिरियडमै रुकुमको चौरझारीमा त्यत्रो घटना घट्यो नवराजको हत्या भयो होइन त्यस्तो घटनाहरू छ त मान्छेको के छ भन्दाखेरि ठुलो जात आखिरमा ऊ केटीको र ऊ केटाको मन मिलेपछि त सबै कुरा सम्भव हुन्छ नि त परिवारले चाहिँ चाहेर केही गर्न सक्छ त सक्दैन नि तर यो जुन जातीय विभेद छ यो जातीय विभेदलाई जरैदेखि उन्मूलन गर्नुपर्छ मेरो सङ्घर्ष चाहिँ यहाँनिर नै भयो कि रजनीजी जस्तै के भयो भन्दाखेरि मैले चाहिँ पैसा पनि कमाउनु पर्ने भयो करियर पनि बनाउनु पर्ने भयो होइन अनि अधिकारको लागि पनि लड्नु पर्ने भयो कि होइन यी तीनटा कुराहरूले गर्दाखेरि मेरो करियर डिस्टर्ब भएको चाहिँ त्यसरी हो खासमा कसरी चाहिँ तपाईँ पाइला चाल्दै हुनुहुन्छ यो विषयमा चाहिँ अब यो विषयमा के छ भन्दाखेरि अब सङ्घ संस्थामा लाग्ने अनि यस्ता चेतनाहरू जगाउने कुराहरू त अब नर्मली भइ नै हाल्ने भयो होइन मिडियामा बसिसके पछाडि त्यो विषयमा बहस गर्ने यो गलत हो यो सही हो भन्ने कुरा त भइ नै हाल्छ अब सङ्घ संस्थामा लागेको नि त्यही भएर त हो नि मान्छे एक्लैले केही गर्नै सक्दैन होइन जब समूह भन्छ समूहले सबै कुरा गर्न सक्छ त्यो कारणले टिम चाहिने त्यो भएर हो नि त मान्छेलाई त्यही भएर म पनि यो समूहमा आए पछाडि म पनि जातीय विभेद भनेको यस्तो हो यसलाई निर्मूल गर्नुपर्छ भोलि चाहिँ यसले ठुलो रूप लिन्छ होइन यो चाहिँ अब सानो चुरोटको ठुटोले कत्रो जङ्गल सखाप गर्छ होइन भनेको जस्तै त्यत्रो शक्ति हुन्छ चुरोटको ठुटोमा पनि होइन त्यसले गर्दाखेरि चाहिँ यी सङ्घ संस्थाहरूमा लागेर हामी चाहिँ अब चेतना जगाउने अब यही नै हो मिडियाहरूमा समाचारहरू सङ्कलन गर्ने भन्ने विभिन्न समय समयमा यो विषयमा आवाजहरू उठाउने होइन यी कारणले यसरी चाहिँ गर्न सकिन्छ तपाईँ चाहिँ पत्रकार हुनुहुन्छ होइन धेरै समयबाट पत्रकार क्षेत्रमा लागिरहनु भएको छ कस्तो लाग्छ तपाईँलाई पत्रकारिता पेसा मलाई एकदम सम्मानित लाग्छ होइन अब पछिल्लो क्रममा केही साथीहरूले अब सबै कति पित पत्रकारिताहरूका कारणले पनि पत्रकारितामाथि चाहिँ क्वेसनहरू आउने गर्छ तर म सानोमा रेडियो नेपाल एकदम धेरै सुन्थेँ होइन अनि मलाई प्रवीण गिरीले समाचार पढ्नुभएको मलाई एकदम मन पर्थ्यो मैले त्यो क्यारिकेचर पनि गर्थेँ अब अहिले चाहिँ म धेरै क्यारिकेचरहरू मैले मेरो पहिला क्यारिकेचर पनि मेरो सेक्टर हो मैले क्यारिकेचर गर्थेँ अहिले चाहिँ म खासै गर्दिनँ होइन अनि त्यति बेला पत्रकार भनेर समाचार लेख्नेलाई मात्रै भनिन्थ्यो होइन अहिले चाहिँ अब रेडियो टेलिभिजनमा काम गर्ने पनि पत्रकारिताको दर्जा पाउन थाले अथवा पत्रकारिताभित्र परे होइन त्यसले गर्दाखेरि मलाई एकदमै त्यही भएर नै मलाई त्यो लागेर नै मैले यो मिडियाबाट के नि हेर्नुहोस् सेटल भएको चाहिँ हाम्रो साथीहरूभन्दा म छिटो सेटल भएको अब सबैले एजुकेसन फ्याकल्टीमा लिने अनि त्यस पछाडि मास्टर बन्ने भन्ने नै हुन्थ्यो अनि मास्टर बन्ने अब के गर्ने भन्दाखेरि मलाई चाहिँ होइन मास्टर त होला एकातिर होला तर यो पेसा मात्रै रोज्नु हुँदैन वैकल्पिक अरू पेसा पनि हुनुपर्छ होइन भनेपछि मलाई पत्रकारिता गर्न मन लाग्यो अनि मैले त्यो हिसाबले त म छिटो सेटल भयो नि त महिनामा एटलिस्ट 300 भयो नि त्यो बेला मैले कमाउँथेँ नि त अनि त्यसबाट एवमृतले म पछि कार्यक्रमहरू थप्दै गएँ अनि के अरे त्यो पैसाहरू पनि बढ्दै गयो त्यो हुँदै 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 जाँदाखेरि त अहिले म एभरेजमा 25, 26, 27, 28 हजार खान सक्नेको योग्यता त म छु नि त तर के छ भन्दाखेरि मिडिया हाउसका आफ्नै बाध्यताहरू पनि छन् होइन जस्तै अहिले मैले रेकर्डिङ एडिटिङ मिक्सिङ गर्ने जति फाइनल गर्ने काम गर्छु नि त्यति बेला गर्थिनँ मैले अनि फेरि हाम्रो समाज पनि कस्तो छ भने अब देख्ने मान्छेलाई भयो भने यसले समाचार पनि पढ्छ यो पनि गर्छ त्यो पनि गर्छ प्राविधिक पनि गर्छ त्यो पनि गर्छ भन्ने देख्ने मान्छेलाई तुरुन्तै अलिकति राम्रो सेलेरी स्केलहरू दिने सेवा सुविधाहरू दिने तर ब्लाइन्डहरूलाई चाहिँ होइन यो अब भन्ने अलिकति ल तपाईँ चाहिँ पार्ट टाइम बस्नुहोस् म अहिले पनि रेडियोमा पार्ट टाइम छु तर भन्दाखेरि मान्छेलाई के लाग्ला भने यो इन्टरभ्यू हेर्नु भएको छ भने उहाँलाई अप्ठ्यारो लाग्न सक्ला होइन लाग्नु अवसर दिनुभएको छ ठुलो कुरा राम्रो कुरा त्यही नै हो तर सोचाइलाई अलिक फराकिलो बनाउनुहोस् के म 25-26 खानाको लागि योग्य छैन त होइन मेरो चाहिँ क्वालिफिकेसन त्यो छैन होइन तर त्यही एउटै दृष्टि नभएको कारणले त हो नि मलाई त्यसो गरिएको त्यो कुरा त म अनुमान गर्न सक्छु नि मजाले होइन आँखा पो देख्दिनँ तर अन्तर चाहिँ आत्मा त छ नि मेरो पनि
हातमा छ, हरेक कुराहरू गरिरहनु भएको छ होइन। अब सक्नु भएको छ पनि त्यति आँखा मात्रै नदेख्नु भएको, तर उहाँहरूले किन छुटाउनु भयो जस्तो लाग्छ तपाईँलाई? अनि त्यो त उहाँहरूको सोच नै त्यस्तै हो। त्यो सोचलाई अब अलिकति माथि उठ्न सक्यो भने राम्रो हुने हो होइन। अब तर किन भन्दाखेरि सबै कर्मचारीहरू, म त कर्मचारीको हिसाबले त म सबैको लागि बराबर हो नि त होइन। अरू जस्ता हुन् कर्मचारी, म पनि त्यस्तै हो नि त। अब ठिकै छ, अब त्यसलाई चाहिँ म धेरै कुराहरू गरेर अब उहाँहरूको मन दुखाउन पनि चाहन्न। जति दुखोस् मेरै मन दुखोस् होइन। किनकि मेरो लागि यस्ता कुरा त सामान्य हो नि कि, जस्तै जन्मेको 3 वर्षमा आमाले छोडेर जानु, आमाको माया नपाउनु, त्यस पछाडि चाहिँ अब दृष्टि गुमिसके पछाडि अब त्यहाँ अर्को एउटा सङ्घर्ष सुरु हुनु, अनि परिवारको आर्थिक स्रोत राम्रो नहुनु, त्यसको लागि आफै फेरि स्कुल पढ्दैबाट आफूले वैकल्पिक कामहरू गर्न खोज्नु होइन। यी त मेरो लागि त च्यालेन्ज हुन् नि त। अनि सेतो छडी टेकेर जाँदाखेरि अहिले यस्तो गाडीको सुविधा अहिले जति छ नि त्यतिखेर थिएन। जस्तै हामीलाई थाहा छ यो बाटो चिप्लेढुङ्गाबाट यो बाटो चाहिँ गाडी जान्छ, लेक साइड जान्छ। लेक साइड भन्ने गाडीले छोरेपाटन भन्छ ब्लाइन्डलाई देखेपछि, त्यो परिस्थिति थियो। अनि म यहाँबाट गाडी चढ्दाखेरि अब कतिपय बखतमा गाडीले ठाउँमा रोकिदिँदैन, कतिपय ठाउँमा चाहिँ गाडीलाई भाडा दिँदाखेरि चाहिँ अब हामीले यति हो भनेर यसरी दिएको हुन्छ, फिर्ता पैसामा कहिले यहाँ गोलमाल गरिदिन्छ। अनि धेरै कुराहरू छन् होइन। ती धेरै कुराहरूले गर्दाखेरि चाहिँ अलिकति मान्छेको लाइफ च्यालेन्जिङ हो, तर च्यालेन्ज नै राम्रो हुँदो रहेछ। च्यालेन्ज यदि तपाईँको बुवा आमाले तपाईँलाई आफ्नो परिवारको लागि प्रशस्त पैसा कमाउनु भयो, घर जग्गा जोडिदिनु भयो भने तपाईँले प्रगति नै गर्नुहुन्न। हेर्नुहोस्, तपाईँले प्रगति नै गर्नुहुन्न कि, किनकि तपाईँलाई बाबा आमाले दिइहाल्नुहुन्छ होइन, आफूले दुःख गर्नै परेन, अनि मान्छेले सङ्घर्ष गर्दैन होइन। त्यही भएर दुःख चाहिँ हुनैपर्छ मान्छेको जीवनमा, त्यस्तो लाग्छ मलाई। दुःख गर्दै गयो भने मात्र बल्ल सुखको दिन आउँछ कि। हिजो जस्तो मलाई कतै बाटोमा हिँड्नु पऱ्यो भने, केही साइनबोर्ड हेर्नु पऱ्यो भने मलाई प्रब्लम थियो, तर अहिले मेरो छोरी छ त, छोरीलाई ल नानी त्यहाँ यस्तो ठाउँमा हेर त ल, आयो नि त दिन होइन। ढिलो चाँडो आउँदो रहेछ त मान्छेको होइन। सबैको आउँछ, ढिलो चाँडो मात्रै हो होइन। जतिसुकै पीडित भए पनि, दुःखी भए पनि होइन, गरिब नै किन नहोस्, तर उसको पनि एक दिन आउँछ नि। तर मान्छेको एउटा हेल्दी हुनु पर्यो मान्छे। देख्ने मात्रै भइदिएको भए म अहिले गाउँपालिकाको अध्यक्ष हुन्थेँ होला होइन, अथवा म कुनै अरू ठाउँमा पाइलट हुन्थ्यो होला, डाक्टर हुन्थ्यो होला होइन। तर मैले यतिको करियर बनाउँथिनँ। हेर्नुहोस्, देख्ने मान्छे मात्रै भएर म उस भएको भए मेरो करियर यतिको हुन्थेन, मलाई त्यस्तो पनि लाग्छ। एकदमै हो सर। तपाईँ पत्रकारिता सँगसँगै सङ्गीत क्षेत्रमा पनि लागिरहनु भएको छ र तपाईँले गीत पनि गाउनु हुँदो रहेछ, सङ्गीत पनि गर्नु हुँदो रहेछ। हाम्रो आम दर्शकहरूको लागि एउटा गीत चाहिँ एकदमै मिठो गीत सुनाएर दिनुहोस् न। हजुर हेलो ठिक छैन। म दोहोरी साँझमा पनि कार्यरत थिएँ, तर अहिले मैले टोटल पत्रकारिता मात्रै गर्छु भनेर चाहिँ म पत्रकारितामा लागिरहेको छु। मैले गीत चाहिँ अब अहिले थुप्रै भयो गीत नगाएको पनि मैले हार्मोनियममा यसो बेला बेला रियाज गरिराखेको हुन्छु। अहिले चाहिँ तपाईँको लागि म एउटा गीत गाउँछु है त। हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने मनै हुँ भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा लक्ष्मण गन, हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने मनै हुँ भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा लक्ष्मण गन, महाकाली मेची हो भन्छ नेपाल, म भन्छु मानचित्र, महाकाली मेची हो भन्छ नेपाल, म भन्छु मानचित्र, वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र, नेपाली मनभित्र, सबैले मन खोलेर भन जय जय नेपाल,
जय जय नेपाल भन्यो कि बन्यो नेपाल सुन्दर शान्त र विशाल होइन भने नेपाली नभन वीरको छोरा लक्ष्मण गन। थ्याङ्क यू। वाउ, तपाईँको स्वर त साँच्चीकै भन्नुपर्दा नि ओहो, तपाईँ त एउटा गायक पो बन्नुपर्छ जस्तो छ सर। कसरी यो पत्रकार बन्नुभयो? होइन, गायककार नै बनियो बिस्तारै, तपाईँहरूको आशीर्वाद लाग्दै जाओस्। भनेपछि तपाईँको उद्देश्य भनेको एउटा गायक पनि बन्ने तपाईँको सोच? यो सोच चाहिँ हो। अब सायद अब मैले बाबु नानीहरूलाई त्यो लाइनमै हिँडाउँछु होला जस्तो लागिरहेछ मेरो इच्छाको रूपमा। किनभने मैले चाहिँ अब अलिकति यही लाइनबाट अब कतिले त अब शुभकामना दिइरहनु लाग्यो भने त राम्रै भयो होइन। तर छोराछोरीमा चाहिँ मैले केही न केही गराउँछु होला भन्ने चाहिँ लागेको छ। अनि हामीले सुन्नमा आएको सर, तपाईँले एउटा क्यारिकेचर पनि गर्नुहुन्छ अरे। हाम्रो दर्शकहरूलाई चाहिँ यसो तपाईँले मनपर्ने कुनै त्यस्तो कलाकार अथवा नेता अथवा कोही हुनुहुन्छ भने उहाँको क्यारिकेचर गरेर चाहिँ हाम्रो आम दर्शकहरूलाई एउटा रमाइलो इन्टरटेनमेन्ट दिनु न। अब यो तपाईँलाई रियालिटी भन्नुपर्दाखेरि मैले यो क्यारिकेचर चाहिँ छोडिसकेको छु होइन। अब पहिलाका अग्रजहरूको गर्ने हो भने अब उहाँहरू हुनुहुँदैन, उहाँहरू नभए पछाडि अब तपाईँहरूलाई त्यो क्यारिकेचर गर्नु पनि अर्थ भएन। एउटा चाहिँ म हुन्छ अब समसामयिक हाम्रो अब काङ्ग्रेसकै महाधिवेशन चल्दै गरेको अवस्थाहरू भएको हुनाले म प्रधानमन्त्री शेरबहादुर देउवा गर्न चाहन्छु। ए बाबा, के प्रश्न गरे मान्छेले जोरसित गर्नु पाइन्छ? जोरसित गर्नु पाइन्छ मान्छेलाई? अलिकति चुनावमा भन्नलाई फेरि देउबा गाउँदै पौडेलको कहाँबाट कुरा रहेछ? मान्छेले जोरसित गर्नु पाइन्छ भने यति नै है। वाह, साँच्चीकै भन्नुपर्दा एकदमै रियल भोइस सुनेको छ है। हाम्रो आम दर्शकहरूले पनि एकदमै मन पराइदिनु हुनेछ भन्ने मलाई विश्वास लागेको छ। किनभने उहाँको क्यारिकेचर र उहाँको भोइस जुन गीत गाउनु भएको छ एकदमै मिठो छ, एकदमै राम्रो छ। एकदमै धेरैभन्दा धेरै उहाँको सपोर्टको लागि भए पनि यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँलाई यो पत्रकार क्षेत्रमा लाग्न चाहिँ कसरी मन लाग्यो? त्यो चाहिँ त्यो अब यो पत्रकार भइसके पछाडि धेरै विषयहरूलाई उठान गर्न सकिन्छ क्या होइन। त्यो धेरै विषयहरूलाई उठान गर्ने क्षेत्र त्यो मात्रै हो जो पत्रकारिता हो। पत्रकारिताबाट हामीले अनेकौँ इस्युहरू उठाउन सक्छौँ। म यदि पत्रकार नभइदिएको भए मैले आफूलाई केही समस्या पऱ्यो भने अथवा आफूलाई केही चित्त बुझेन भने म पत्रकार नभएको भए त्यहीँ मनमै गुम्सिरहन्थेँ। कसैलाई पोखाउन पाउने थिएन होइन, कहीँ गएर आवाज उठाउन सक्ने थिएन। अहिले यहाँ सडक पेटीबाट स्कुटर त्यहाँ निर्वाध रूपमा चलाउँछन् क्या मान्छेले। त्यो पेटीमा स्कुटर गुडाउने ठाउँ होइन नि होइन। त्यहाँ अब लट्ठी टेकेर हिँड्यो अनि एउटा स्कुटर स्पिडमा आउँछ अनि त्यो सडक नै सुरक्षित भएन कि। सडक नै सुरक्षित भएन। त्यत्रो हाइवे छ त, त्यत्रो सरकारले बनाइदिएको छ त बाटो होइन। तर मान्छे किन चाहिँ पेटीबाट बाइक चलाइरहेछन्? त्यहाँबाट चलायो भने त दुर्घटना हुन्छ, ऊ आफै फस्छ भन्ने कुरो उसलाई थाहा छ नि होइन। उसको हातमा त लाइसेन्स छ होइन। तर त्यसले मलाई छक्काएर जाउँला अनि त्यसको लट्ठी भाँचियोस् त म छक्काएर गइहाल्छु, त्यो त्यहाँ अल्मलिन्छ के भएर टाइप त्यो सोच नै त्यस्तो छ कि। त्यहाँ त्यत्रो टेक्टाइल बिछाएको छ, त्यहाँ सेतो छडी गुडाउने खाले बाटो सर होइन त्यस्तो गरेको छ। तर त्यो के को लागि हो नि थाहा होइन, स्कुटर चलाउनु बनाएको जस्तो भइरहेको क्या त्यहाँ। त्यही भएर म चाहिँ सरकारको, स्थानीय सरकार, प्रदेश सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु, सडकमा दुई पाङ्ग्रे सवारी साधन नो अलाउड। तपाईँले यसको लागि चाहिँ एउटा कार्यविधि नै बनाउनुहोस्, नियम नै बनाउनुहोस् कि छड्के गर्नुहोस्। कसले त्यसो गरिरहेको छ त्यसलाई कारबाही गरिदिनुहोस्। हाम्रो दायित्व एउटा नागरिक भएको हिसाबले भन्नु त एउटा कुरा हुँदै हो, तर सरकार यसमा बढी जिम्मेवारी हुन्छ कि। त्यही भएर म आफ्नो दायित्वबाट पन्छिन खोजेको होइन, तर सरकारको हामी किन झगडा गर्ने यार? हामी बाटो हिँड्ने मान्छे हो होइन। तैँले किन मान्छे चलेछ भने हामी किन झगडा गर्ने नि? कहिले नदेखेको नभेटेको मान्छेहरू उसले त मलाई सयौँचोटि देखिरहेको होला, तर मैले त उसलाई देख्न सकेको छैन। त्यही मान्छेलाई बारम्बार कराएको नि हुनसक्छु नि मैले। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा तपाईँलाई त्यस्तो खालको घटनाहरू कहिले घटेको छ कि छैन? छ नि, कतिचोटि मेरो सेतो छडी भाँच्दिएको छ अनि भाँचेर भागेको छ।
मैले सम्हाल्न सक्दिनँ होइन। कहिलेकाहीँ देख्ने मान्छेहरू पनि भेटिन्न कि नम्बर हेरिदिनु न भन्न पनि सम्भव हुँदैन कि कतिपय बखतमा। त्यसले त्यो गर्दाखेरि बेला चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ? होइन अब अप्ठ्यारै हुन्छ नि। अनि किन यस्तो गरेर गयो, अब म अफिस जान अथवा अन्त कतै जान खोजिरहेको थिएँ होला होइन। मेरो टाइम वेस्ट भयो नि त। अब लट्ठी लिन फेरि कोठामा जानु पऱ्यो, कोठामा लट्ठी छ कि छैन, एक दृष्टिबिन दुई लट्ठी त भनिन्छ भन्न त भने जस्तो सम्भव छैन। मैले यस्तो झोला सबैले नबोक्न पनि सक्छन्, झोलामा लट्ठी हुन्छ भन्ने छैन, लिएर हिँड्नुपर्छ त एउटा कुरा हो होइन। तर त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब अप्ठ्यारो लाग्छ। अब मलाई जस्तो अरू साथीहरूलाई कति समस्या होला। मदलाई यस्तो भयो भने मैले गएर मिडियामा गएर भन्छु होइन, सम्बन्धित व्यक्तिको अन्तर्वार्ता गरिदिन्छु किन यसो भइरहेछ भनेर। तर अरूले त सक्दैनन् नि त, सबै दृष्टिबिन त मिडियामा छैनन्। तर उनीहरूमा त यस्ता समस्या कति छन् त्यस्तो। त्यही त अब तपाईँ एउटा सङ्घर्षशील बाटोमा हिँडिरहनु भएको छ होइन, आफ्नो करियरलाई अगाडि बढाइरहनु भएको छ। तपाईँले यस्तो दुःख यस्तो पीडाहरू भोगिरहँदाखेरि जीवनमा चाहिँ कस्तो महसुस हुन्छ कि तपाईँलाई कसैले बाटोमा हिँड्दै गर्दा तपाईँको लट्ठी भाँचिदियो होइन, अथवा तपाईँलाई कतै टच गरेर तपाईँलाई लडाइदियो भने चाहिँ तपाईँको मनमा चाहिँ कस्तो कुराहरू एकदमै छिटो याद आउँछ त्यो बेला? होइन मलाई त त्यो यसो म अलिकति कस्तो म अलिक खरो स्वभावको छु। म तत्कालै उस गरिदिइहाल्छु क्या। जस्तै अब त्यो कुरा ठिक होइन भन्ने कुरा त थाहा छ नि त। ठिक होइन भने पछाडि मैले चाहिँ त्यसको ठाउँमै प्रतिवाद गरिदिन्छु। तपाईँ किन यसो गरिरहनु भएको छ, तपाईँको के हो नियत, के हो खास, किन यसो गर्नुहुन्छ, तपाईँले के देख्दै रहनु हेपेको भनेर म त्यसरी नै प्रस्तुत भइदिइहाल्छु ठाउँको ठाउँमै। त्यही भएर उहाँहरूले चाहिँ कस्तो रियाक्ट दिनुहुन्छ? अब कोही चाहिँ अब अस्ति म यसरी एउटा गल्लीमा छिरिरहेको थिएँ, कहाँ जाँदै थिएँ, एकजनाले मलाई बाटो देखाइदिइरहनु भएको थियो। अनि उसले चाहिँ बाइक चलाएर थियो क्या, आँखा हेरेर हिँड्नु न भने। अनि मैले तपाईँले हेरेर हिँड्नु न होइन, मैले कसरी आँखा हेर्ने। अलिकति सोमतै छैन कि मान्छेहरूको बोल्ने होइन। उहाँ कसरी हिँड्नु भएको छ होइन, उहाँको हातमा के छ, छु कालो चस्मा लगाएको छु, यति भएपछि त बुझ्नुपर्छ नि दृष्टिबिन हो भनेर। तर पनि मान्छेलाई हेरेर हिँड्नु न भन्दाखेरि कस्तो के उहाँमा चाहिँ मानवता नै नभएको हो कि जस्तो फिल चाहिँ हुन्छ। त्यही त। अनि तपाईँ चाहिँ एउटा अब लामो समयदेखि सञ्चारकर्मी क्षेत्रमा लागिरहँदा अब धेरै कुराहरू आउँछ होइन। यो पत्रकारितामा त अब अरूले भन्ने कुराहरू पनि हुन्छ होइन, आफूले भन्नुपर्ने कुराहरू पनि हुन्छ। कहिलेकाहीँ तपाईँलाई चित्त नबुझेको कुराहरू हुन्छ नि, जस्तै तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकारमाथि पनि त प्रश्न आउँछ नि। त्यो बेला चाहिँ तपाईँले के कस्तो सोचहरू गर्नुहुन्छ र कसरी अघि चल्नुहुन्छ? कस्तो सेक्टर हो यो भने नि, राम्रो भयो भने चाहिँ कसैले पनि स्याबास भन्दैन है। तर एउटा नराम्रो भयो, एउटा बिग्रियो भने पत्रकारको खेदो खन्न थाल्छ। पत्रकार नै मान्छे हो, चिप्लिन सक्छ नि त कहिलेकाहीँ। अपुष्ट समाचारहरू जान सक्छ, मान्छे न हो। कालीकोटमा बस दुर्घटना भएर यतिजनाको निधन भयो भन्दाखेरि कहिलेकाहीँ तलमाथि हुनसक्छ। अनि यस्ता पनि पत्रकार, मान्छेलाई कति सजिलो छ है। तर जाऊ त्यो फिल्डमा जाऊ, त्यहीँ जाऊ, बुझ, अनि यसो गर, दुनियाँलाई भेट, त्यो समाचार सङ्कलन गर्न कति झन्झट छ। म लट्ठी टेकेर हिँड्ने मान्छे त अरूको दृश्य पनि देख्दिनँ झन्, मैले त सब सोधी गर्नुपर्ने हुन्छ A to Z होइन। त्यो कारणले गर्दाखेरि पत्रकारिता क्षेत्र हरेक क्षेत्रमा कुनै न कुनै किसिमको चुनौती छ। बिरामीको उपचार गरेर निको बनाएर पठाउनु डक्टरको कर्तव्य हो नि। तर दिनरात मणिपाल हस्पिटलको कति काण्डहरू सुनिन्छ। त्यो डक्टरलाई रहर थियो होला र त्यो मान्छेलाई मार्नको लागि होइन। तर हाम्रो संस्कार चाहिँ कस्तो हो भने गाडी दुर्घटना भयो भने ड्राइभरलाई कुट्ने चाहिँ प्रवृत्ति छ क्या हाम्रो होइन। त्यो चाहिँ कसरी त्यो ड्राइभरलाई त्यतिका धेरै मान्छेहरू घाइते बनाउन अथवा मान्छे मार्नको लागि के रहर थियो त। तर उहाँलाई पनि चोट त लागेको हुन्छ नि, तर उसलाई पनि डर हुन्छ बिचरा होइन। उहाँलाई पनि त मर्ने इच्छा त छैन होला, कतिपय ड्राइभरहरू पनि मरिरहेको छ। भलै एका दुई त्यो चामलमा बिहा जस्तो विकृतिहरू हुन सक्छन्, तर सबैलाई एउटै तुलोमा एउटै बोरामा हाल्न चाहिँ मिल्दैन कि। त्यही त, अब तपाईँ एउटा पत्रकार हुनुभएको नाताले अब म पनि पत्रकारितै हो, तर पनि अहिले पछिल्लो क्रममा यो पत्रकारमा चाहिँ एकदमै विकृतिहरू आएको छ होइन। प्रायः जस्तो यो भनिन्छ नि युट्युबर भनेर भनिन्छ होइन, उहाँहरू पनि बुम लिने बित्तिकै पत्रकारको नाम दिन्छ। यो राम्रो छ नि, मलाई ठिक लाग्दैन यो कुरा। यो किन भन्दाखेरि युट्युबर अहिले के भएको छन् भने वैदेशिक यात्रामा गएका श्रीमानको नेपालमा भएका श्रीमतीहरूको अवस्था खाली होइन।
अस्ति एउटा भिडियो हेर्दै थिएँ नेपालमा आएको 5 महिनामा बच्चा जन्मियो श्रीमतीले बच्चा पाए यो विषय चाहिँ एकदमै चर्किरहेको छ यति बेला माहौल यति बेला मिडिया एकदमै चर्किरहेको छ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ एकदमै प्रश्न भनिदिनुहोस् न तपाईँ पनि एउटा सञ्चारकर्मी पत्रकारिता क्षेत्रमा विगत लामो वर्षबाट हुनुहुन्छ होइन के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ एकदम प्रष्ट रूपमा होइन प्रष्ट रूपमा मेरो भनाइ त त्यही हो पत्रकार भनेको कसैको घर झगडा मिलाउने कसैको चाहिँ कुराहरूलाई बाहिर ल्याएर त्यो बदनामी गर्ने त्यो नियत होइन पत्रकारको त्यो त्यस्तो होइन त्यो गर्ने नै होइन माइक लिएर हिँड्दैमा हेलो हेलो गर्दैमा 2-4 कुरा बोल्दैमा मान्छे पत्रकार भइँदैन पत्रकारको लागि त लाइसेन्स चाहिन्छ पत्रकारको त कार्ड हुन्छ होइन पत्रकार त एउटा व्यवस्थित मान्छे हो नि त पत्रकार भनेको त त्यो कारणले गर्दाखेरि त यो अहिलेको यी विकृतिहरू देख्दाखेरि चाहिँ तिनलाई पत्रकारिताभित्र मिसाउन पनि मिल्दैन तिनलाई पत्रकार भन्ने पनि होइन त्यही त अब उहाँहरूको कारणले गर्दा एउटा सही पत्रकारलाई पनि गलत रूपमा हेर्ने दृष्टिकोण अलिकति भिन्नै भएको छ यति बेला होइन अब युट्युबरहरूले गर्दाखेरि नै पत्रकारहरूको नाम पनि बदनाम हुँदैछ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो बारेमा चाहिँ होइन केही छैन होइन बदनाम कसैले गर्दैमा बदनाम भइहाल्ने कसैले नगर्दैमा बदनाम नहुने भन्ने होइन बदनाम गर्नको लागि त बदनामी काम गर्नु पऱ्यो नि बल्ल बदनाम भइन्छ राम्रो काम गर्ने किन बदनाम हुन्छ र तर तपाईँ पत्रकारिताको यो सब्जेक्ट लिनुहोस् पढ्नुहोस् मास कम्युनिकेसन पढ्नुहोस् अनि पत्रकारिता गर्नुहोस् तपाईँको आफ्नै एउटा क्वालिफिकेसन पनि हुन्छ तपाईँको हातमा चाहिँ प्रमाणपत्र पनि हुन्छ म पत्रकार हुँ भन्ने होइन अनि तपाईँ खुलेर भन्न पाउनुहुन्छ भोलि ठुला सरकारी मिडियाहरूमा जाहिर खान सक्नुहुन्छ त्यो हो नि हातमा बुम माइक बोक्दैमा क्यामेरा लिँदैमा पत्रकार खोल्दैमा त पत्रकार हुँदैन त्यो गरिखाने बाटो मात्रै हो त्यो अब बाहिरबाट भनिने त भनिन्छ फेरि कस्तो हुन्छ भने अब त्यो हेडलाइन के हेडलाइनमा एउटा हुन्छ भित्र अर्कै हुन्छ कि खासमा त्यो हेडलाइन चाहिँ ल तुरुन्तै हेर्नुहोस् यस्तो भयो टाइपको हुन्छ होइन तर भित्र हेर्दै केही पनि हुँदैन क्या फेरि हुँदैन अब यो चाहिँ प्रायः जस्तो न्युजमा हुन्छ होइन यो न्युज लेख्ने पत्रकारिताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कि हेडलाइनमा एउटा कुरा छ भने भित्र खोलेर हेर्दा अर्कै हुन्छ होइन त्यो त उहाँहरूले भ्युजको लागि गर्नुभएको हो या के को लागि गर्नुभएको त्यो बारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ भ्युज पनि हो नियत पनि हो क्या नियत हो क्या सबभन्दा ठुलो कुरा चाहिँ अब यसो गरिदिए पछाडि मेरो चाहिँ यतिले हेर्छन् यस्तो हुन्छ बढ्छ मेरो भ्युजहरू बढ्छ हाइलाइटेड हुन्छ भन्ने हो वास्तवमा त्यो गर्न मिल्छ कि मिल्दैन एउटा पत्रकार एउटा सच्चा पत्रकारको इथिक्सले त्यो कुरालाई मान्दैन त्यो कुरालाई मान्दैन पत्रकारिताको इथिक्सले त्यो कुरालाई मान्दैन होइन सत्य तथ्य समाचार हो नि त हामीले दिने भनेको त हेडलाइन पनि सत्य नै होस् होइन तर भित्र न्युज पनि त्यही अनुसारको होस् हो त्यस्तो हुनुपर्छ मान्छेलाई आकर्षित गर्ने न्युमा त्यस्ता गलत खाले सूचनाहरू दिनु हुँदैन र यो प्रेस काउन्सिलले पनि यसलाई अलिकति कारबाही गर्नुपर्छ क्या यसलाई अलिकति अहिले पछिल्लो क्रममा के भएको छ भने यो जति पनि युट्युबरहरू हुनुहुन्छ नि उहाँहरूले एउटा प्रेस कार्ड मात्रै लिएको छ होइन प्रेस कार्ड मात्रै लिएर पत्रकारिता हुँदैन नि त त्यसमा पनि धेरै विधानहरू छ होइन धेरै कुराहरू छ त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ साप्ताहिक एउटा कार्यक्रम चलाउने मान्छे पनि पत्रकार हो रेडियोमा 8 घन्टा ड्युटी गर्ने टेक्निसियन पनि पत्रकार हो त्यो त पत्रकार त भयो नि त पत्रकारिता कार्ड पनि पायो तर त्यसको लेभल के हो भन्ने कुरा हो कि ऊ चाहिँ टेक्निसियन हो उसले टेक्निसियनको अल पार्टहरू उसले हेर्छ होला तर उसलाई प्रोग्राम चलाउन नआउनु पनि त सक्छ नि तर प्रोग्राम चलाउन आएन भन्दैमा त्यसलाई पत्रकार होइन भन्न त मिलेन फेरि तर साप्ताहिक रूपमा कार्यक्रम चलाउने मान्छेले टेक्निसियन काम त जान्दैन नजानेको पनि हुनसक्छ त्यही कारणले गर्दाखेरि हाम्रो वर्गीकरण नै त्यसरी नै गरिएको छ म भन्छु अलिकति धेरै कुराहरू सिक्नुहोस् आफूलाई यस ठाउँमा सेटल गर्नुहोस् जसले गर्दाखेरि तपाईँ आफ्नो लाइफलाई व्यवस्थित हुन्छ कि के अरे अरबको खाडीमा गएर पसिना बगाउनु पर्दैन होइन बाँच्न सकिँदो रहेछ त म पनि बाँचिरहेको छु त पत्रकारिताबाट होइन तपाईँ बाँचिरहनु भएको सम्मानपूर्वक तपाईँ मलाई सम्झी खोजी आउनुभयो यदि हामीले हिजो त्यसो नगरेको भए त्यो सङ्घर्ष 200-300मा के काम मान्छेको चाहिँ सबभन्दा के हो भन्दाखेरि हेर्नुहोस् दुःख मान्छेले गर्नै चाहँदैन के थोरै काम गर्न चाहन्छ पैसा धेरै चाहन्छ मान्छेले होइन अनि कहाँबाट हुन्छ मैले त्यसले गर्दा अहिले विकृति धेरै भएको छ त्यो अनि तपाईँको अब मैले त्यति बेला हात छोड्दा यो 200-300मा के काम गर्न नि भनेको भए त अहिले मैले यति पैसा खाने हुन्थेन नि त होइन
अनि तत्कालै धेरै पैसा खोज्ने सुखको काम खोज्ने यो प्रवृत्तिले गर्दाखेरि अनि मान्छे अल्छी हुने रोगा भएको पनि त्यही हो खास हामीले भने त लोकल इस्युहरूलाई उठाउन सक्नुपर्छ क्या होइन यहाँ सवारी दुर्घटना किन भइरहेछ किसानको खेतमा उखु किन सुकिरहेछ अथवा उखुको समर्थन मूल्यको विषयमा किन विवाद चलिरहेछ होइन उखु मिल सञ्चालकहरूले किन चाहिँ समयमा बक्यौता दिँदैन होइन त्यो कुराहरू छ नि त ती कुराहरूलाई मान्छेले चाहिँ खोजी ल्याउन सक्नुपर्छ कि बल्ल त्यो मात्रै पत्रकार हो अहिले भने जस्तो युट्युब र के अरे क्यामेरा र उस बोकेर हुने पनि होइन स्टुडियोमा बसेर गीत बजाएर पत्रकार हुने पनि होइन हामी चाहिँ अब समयको अन्त्यमा छौँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरूको लागि चाहिँ आम दर्शकलाई मेरो एउटा अनुरोध छ जीवन कहिलेसम्म हो कसैलाई पनि थाहा छैन अपाङ्गता हुनु पूर्वजन्मको पाप पनि होइन कुकर्मको फल पनि होइन कसैलाई रहर लाएर भइहाल्ने पनि होइन हामी देख्छौँ लोकसेवामा लड्नु पऱ्यो भने मान्छेले औँला भाँचेर आउँछ राइटर राख्न पाइन्छ भनेर त्यो नियत हो कि त्यस पछाडि अब उसको कमजोरी पक्षहरू के छ त्यो कुराहरूलाई एकदमै धेरै कोट्याइ उसलाई चाहिँ झन् कमजोर बनाउने कामहरू गरिन्छ यो नहोस् हामीले खोजेको समृद्ध नेपाल सुखी नेपाली हामीले खोजेको समानता हामीले खोजेको समावेशी यो होइन हाम्रो वर्ग सङ्घर्ष यसका लागि होइन हामी चाहिँ सबै मान्छेहरू समान छन् सबैलाई समान व्यवहार गर्न सक्नुपर्छ आत्मामा कसैको पनि चोट पुर्याउनु हुँदैन तपाईँले आज एकजनाको आत्मामा चोट पुर्याउनु होला तपाईँलाई 10 जनाले तपाईँको आत्मामा चोट पुर्याउँछ होइन तपाईँले जब औँलो ठडाउनुहुन्छ तपाईँतिर बाँकी 4वटा औँला तपाईँतिर फर्किन्छ क्या होइन त्यसले भन्न खोजेको के हो भने तैँले अरूलाई त ब्लेम लगाइस् तर तेरो चाहिँ के छ त भन्न खोजेको क्या खासमा होइन यही हो र दृष्टिविहीन तथा अन्य अपाङ्गता अथवा कुनै पनि व्यक्तिलाई चेलीबेटीको पनि मन नदुखाउँ अनि जातीय विभेदमा पनि कसैलाई त्यो खाले परिस्थितिहरू भोग्न नपरोस् अपाङ्गताले पनि एक किसिमको सम्मानित जीवन जिउन पाऊँ होइन सरकारले उचित रोजगारका कुराहरू प्रबन्धहरू गरिदिन सकोस् सडकमा गीत गाएर मादल बजाएर बस्न नपरोस् होइन अहिले हामी देख्न सक्छौँ चोकमा त्यही देख्छौँ म त अहिले भन्न पनि मन लाग्थ्यो अहिले पनि जोडिहालौँ अब कतिलाई थाहा छ म यस्तो ठाउँमा काम गर्छु भनेर फेसबुकका भित्ताहरूमा फोटासोटा पनि देखिरहेको हुन्छन् तर कति मान्छेले चाहिँ के भन्छ सडकमा अरू एउटा मान्छेले स्पिकर लिएर गीत गाइरहेछ भने म त ठ्याक्कै त्यहाँनिर झरेँ भने तपाईँ पनि त्यही जाने हो उता जानुहोस् भनेर देखाइरहेको हुन्छन् क्या तपाईँ विचार गर्नुहोस् सबै दृष्टिबिन सडक सङ्गीत गर्दैनन् होइन सबै दृष्टिबिनलाई एउटै पोल्टामा राख्नु मिल्दैन म पत्रकार हुँ तपाईँले अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने जानकारी होस् म पत्रकार हुँ अब तपाईँले हिजो मलाई यदि त्यो व्यवहार गर्नुभएको छ भने अब नगर्नुहोस् होइन अनि अब यी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुनेका शब्दहरूले पारेका कुराहरू त मैले भनि नै हालेँ होइन त्यस्तो कुराहरू पनि नहोस् ठिकै छ हामीले सबैलाई समान दृष्टिले हेरौँ र खोज मिडियाले मलाई यो मौका दिनुभयो म राष्ट्रिय दलित पत्रकार सङ्घ गण्डकी प्रदेश नेतृत्व सङ्घ यसै गरी म आबद्ध विभिन्न सङ्घ संस्थाहरूको र मेरो व्यक्तिगत तर्फबाट म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु खोज मिडिया नामै खोज छ अझै गहिराइमा गएर खोज्न सक्नुहोस् यी शुभकामना व्यक्त गर्दछु समय को लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँलाई नै एकदमै धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिएर हामीलाई साथ दिनुभयो र आज यो संसारभरि तपाईँको कुरा राख्ने मौका पनि दिनुभयो र पत्रकार के हो युट्युबर के हो होइन यो कुराहरू उहाँले प्रश्न पार्नु भएको छ र त्यसैले अहिलेको पछिल्लो क्रममा युट्युबरहरूले जति पनि भिडियोहरू बनाउनु भएको छ यो समाजमा र यो पत्रकारमा एउटा विकृति पनि छाएको जस्तो हामीलाई महसुस भएको छ उहाँले प्रश्न पारिसक्नु भएको छ योभन्दा धेरै मैले बोल्नु पनि नपर्ला सायद त्यसैले दर्शकवृन्द हामी आगामी दिनहरूमा पनि यस्तै खालका स्रष्टा सर्जकहरू ल्याउने बाचाका साथ अहिलेलाई भने म रजनी तामाङ बिदा हुन्छु नमस्कार।